राजनीतिक दल का नेताहरूसँग चिनिया टोली को सामूहिक छलफल, नेताहरूद्वारा चिनिया सहयोग को प्रशंसा, नेपालको नीतिगत अस्थिरता का कारणले लगानी गर्न चिनिया व्यवसायी असक्षम रहेको उल्लेख। कतिपय देशले नेपाल र चीनको सम्बन्ध राम्रो देख्न नचाहेको सीपीसी अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हयानको तर्क, केही देशले नेपाल चीन सम्बन्धमा भाँजो हाल्न चाहेको भनाई। राष्ट्रिय सभा सदस्य निर्वाचनका क्रममा भएको भोट क्रसको विषय गम्भीर रहेको नेकपा एसका अध्यक्ष माधवमा नेपालको भनाई, मुलुकको वर्तमान राजनीतिमा अझै पनि अस्थिरताका बादल मडारी रहेको जिकिर। ज्ञानेन्द्र शाह कहिले राजा नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, ज्ञानेन्द्र शाह कुशका मात्रै राजा भएको जिकिर। एकीकृत समाजवादीको राष्ट्रिय परिषद बैठक शुरू, नेतृत्वमा 70 वर्ष उमेर हदबन्दी हटाइने, केन्द्रीय कमिटिको आकार सानो बनाउने तयारी। स्वास्थ्य बीमालाई थप प्रभावकारी तुल्याउँदै लैजानुपर्ने, प्रधानमन्त्री प्रचण्डको भनाई, गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच र उपयोगमा सुधार ल्याउन महत्वपूर्ण हुने जिकिर। माओवादी सुदूरपश्चिम संसदीय दलका नेता परिवर्तन गरिएपछि पार्टीभित्र तरङ्ग, निर्णय तत्काल सच्याउन निर्देशन, विवाद समाधानका लागि केन्द्रलाई गुहारियो। शनिबारदेखिको हुस्सो अटेपछि नेपालगञ्ज विमानस्थलबाट उडान सुरु, आइतबार 2 बजेदेखि उडान सुरु भएको नागरिक उड्डयन कार्यालय नेपालगञ्जद्वारा जानकारी। जलवायु परिवर्तन र तापक्रम वृद्धिको असर हिमालहरूमा देखिँदै, धौलागिरी हिमाल लगायतका हिम श्रृङ्खलाहरूमा हिउँको मात्रा खट्दै। आज 71 विश्व कुष्ठरोग दिवस, कुष्ठरोग सम्बन्धी गलत धारणाको अन्त्य गरौं, मर्यादित व्यवहार गरौं भन्ने मूल नाराका साथ देशभर मनाइयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले मागे शिक्षा शाखा प्रमुखसँग स्पष्टीकरण, शिक्षा विभाग प्रमुख सीताराम कोइरालासँग स्पष्टीकरण माग। काठमाडौँ उपत्यका लगायत देशका अधिकांश स्थानमा चिसो बढ्दो, काठमाडौँ उपत्यकामा न्यूनतम तापक्रम 2.2 डिग्री सेल्सियससम्म मापन। आजदेखि धरहरा क्षेत्रमा निशुल्क पार्किङ सेवा सुरु, न्यू रोडका सवारी पार्किङ निषेध गरेको काठमाडौँ महानगरले विकल्पमा धरहरा क्षेत्रमा पार्किङ उपलब्ध गरायो। चितुवनमा बाबु छोरी सवार मोटरसाइकललाई जीपले ठक्कर दिँदा बाबुको मृत्यु, मृत्यु हुनेमा मधुसूदन खत्री। काठमाडौँ उपत्यकामा चल्ने द्रुत बस बारे यात्रुलाई जानकारी दिन एक्सप्रेस बस सर्भिस नामक एप सञ्चालनमा, एप मार्फत बसको नम्बर, चालकको नाम, भाडा दर लगायत विषयमा जानकारी लिन सकिने। बचतकर्ताको रकम हिनामिना प्रकरणमा सूर्य दर्शन सहकारीका थप 2 जना पदाधिकारी विरुद्ध इन्टरपोलमा डिफिजन नोटिस जारी, वर्तमान अध्यक्ष थानबहादुर बुढा मगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरुद्ध डिफिजन नोटिस जारी। शेयर बजार परिसूचक नेप्से आज दोहोरो अङ्कले बढ्यो, नेप्से 10 अङ्कले बढ्दा 3.83 अर्ब रुपियाँको कारोबार। नेपाली बजारमा 3 दिनदेखि सुन चाँदीको मूल्य स्थिर, गत बिहिबारकै मूल्य प्रतितोला 1,18,000 रुपियाँमा कारोबार। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा त्रिभुवन आर्मीको जित, कर्णाली प्रदेश 164 रनको फराकिलो अन्तरले पराजित। बार्सिलोनाबाट विश्राम लिने उसोत जाविको निर्णय, यस सिजनको अन्त्यमा क्लब छाड्ने उद्घोष। मानहानी मुद्दामा पूर्व राष्ट्रपति ट्रम्पले 8 करोड 33 लाख डलर तिर्नुपर्ने अमेरिकी अदालतको फैसला, फैसला हास्यास्पद भएको ट्रम्पको टिप्पणी, पुनरावेदनमा जाने घोषणा। विश्वभर बालबालिकामा दादुराको जोखिम बढ्दै, गत वर्षको तुलनामा दादुराका बिरामी 18% बढे, 9 महिनाको उमेरमा बालबालिकालाई एमएमआर खोपको पहिलो मात्रा दिन डब्ल्युएचओको सुझाव। संयुक्त राष्ट्रसङ्घको संस्थामाथि इजरायल आक्रमणमा संलग्न भएको आरोप, बेलायतले संयुक्त राष्ट्रसङ्घको राहत संस्थाको फन्डिङ रोक्ने गर्यो घोषणा। र राजीनामा दिएको 6 घण्टा पनि नबित्दै नीतिश कुमार पुनः बिहारको मुख्यमन्त्री नियुक्त, कुमार 9 पटक भारत बिहारको मुख्यमन्त्री बने। Thank you.